रहन्छ। तपाईँ चाहिँ उहाँले खेल्नुभएको खेल देखेर उहाँसँग आकर्षक हुनुभयो त्यो बेला, त्यो खेलले जोडेको सम्बन्ध अहिलेसम्म निरन्तरता छ, होइन, सुमधुर छ, अझै पनि सुमधुर नै रहनेछ पाचुन्जेललाई, हामी त्यही आशा गर्छौँ। र उहाँलाई चाहिँ तपाईँ कसरी सम्मान गर्नुहुन्छ, कुन शब्दले उहाँलाई उहाँको बारेमा व्याख्या गर्नुहुन्छ? अहिले कहिले कहिले उसको नाउँबाट, कहिले कहिले चाहिँ कपाल कल्पित चाहिँ सोचाइबाट, हजुर त्यही हो। कहिलेकाहीँ तपाईँहरू रमाइलो कुराकानी पनि हुन्छ होला, होइन, कस्तो हुन्छ त्यो रमाइलो कुराकानीहरू गर्दाखेरि चाहिँ कतिको रमाइलो लाग्छ? उहाँले भन्नुभएको कुराहरू चाहिँ कहिलेकाहीँ हुन्छ नि, यो कुराले चाहिँ हामी एकदमै रमाइलो हुन्छ भन्ने कुरा चाहिँ त्यो त उहाँलाई सोध्नुहोस् त। हाम्रो नेपाल एउटा धर्मनिरपेक्ष देश भनेर पनि चिनिन्छ, होइन, सबैले सबैको धर्मलाई सम्मान गर्नुपर्छ, मान गर्नुपर्छ, मान्न पाउनुपर्छ भन्ने पनि छ। तर यो पछिल्लो समयमा जोड्नु नै पर्दा, हाम्रो बमजन रामबहादुर बमजनको कुरालाई जोड्नु पर्दा, उहाँ अहिले कारागारमा हुनुहुन्छ, होइन, उहाँले जुन कार्य गरेको भन्ने आरोपहरू लागेको छ, मिथ्या आरोपहरू छ, त्यो आरोपहरू लागिरहँदा चाहिँ अब उहाँलाई चाहिँ कस्तो खालको सजाय हुन्छ होला? होइन, म व्यक्तिगत समस्यामा प्रवेश गर्न चाहन्न, मलाई त्यति राम्रो चाहिँ ऊ पनि छैन, तर सही राम्रो कानुन सही चाहिँ लाग्यो, यसको इम्प्लिमेन्टेसन को आवश्यकता चाहिँ छ। त्यो भ्रष्टाचार निर्मूल गर्नको लागि देशमा अझै कस्तो खालको कानुन ल्याउनु पर्छ होला सर? होइन, कानुनको अभाव होइन, कार्यान्वयनको अभाव, कानुन छ तर कार्यान्वयन भएको छैन। अब चाहिँ के हुन्छ होला हाम्रो देश अबको दिनमा, जुन उहाँहरूले परिवर्तन ल्याउँछु परिवर्तनकै लागि हामी लागि परेका छौँ भनिरहँदाखेरि, अबको दिनमा परिवर्तन आउँछ होला, देश सोचे जस्तो हुन्छ होला, जनताले सोचे जस्तो हुन्छ होला, ढिलो होला तर नहुने हो। अब उहाँहरूले त्यो खालको व्यवहार गर्नको लागि चाहिँ तपाईँको व्यक्तिगत तर्फबाट कस्तो सल्लाह सुझाव दिन चाहनुहुन्छ? सल्लाह सुझाव भने त मागेदेखि म त अब वयोवृद्ध भइसकेँ, हजुर, ए अब आफूले आफ्नो काम गर्ने जाँगर भएको बेलामा गर्ने कुराहरू त गरेर अवकाशको दिन नै पाएको व्यक्तिले हामी आफ्नो अनुभव चाहिँ सेयर गर्न सक्छौँ, अनुभवबाट बाटो लाभ कसरी लिन चाहेमा आफ्नो पालामा यो कुरो गरेको थिएँ त्यसबाट लाभ हुन्छ भन्ने कुराहरू गर्नलाई इच्छुक छौँ, तर क्रियाशील सक्रिय भूमिका चाहिने खेल्ने समय चाहिँ हजुर पूर्व राजदूत पनि हुनुभएको नाताले अहिलेको राजदूतहरू पार्टीगतबाट नियुक्ति हुन्छ, होइन, पार्टीगतबाट नियुक्ति हुनुभएको राजदूतहरूले नेपालीहरूको लागि चाहिँ के गर्न सकिन्छ होला, राम्रो काम गर्न सकिन्छ होला उहाँहरूले अबको दिनहरूमा? अहिलेसम्म त यस्तै छ देश, कुन प्रक्रियाबाट छनौट हुन्छ भन्ने कुरो चाहिँ हजुर महत्त्वपूर्ण कुरो छ, कुन व्यक्तिले कहाँ गएर कुन परिवेशमा चाहिँ देशको उन्नतिको लागि प्रगतिको लागि परिचयको लागि योगदान गर्न सक्छ भन्ने कुराको विचार गरेर छनौट भयो भने नतिजा राम्रो हुन्छ। हजुर नमस्कार, म रजनी तामाङ खोज मिडियाको खोजी तपाईँहरूको साथ भन्ने उद्देश्य लिएर विभिन्न क्षेत्रसँग सम्बन्धित व्यक्ति व्यक्तित्व स्रष्टा सर्जकहरूलाई खोजी गर्ने क्रममा आज हामीसँग यस्तो विशेष व्यक्ति हुनुहुन्छ, उहाँ पूर्व परराष्ट्र मन्त्री पनि हुनुहुन्छ, पूर्व राजदूत तथा नेपाल राष्ट्र ब्याङ्कको चौथो गभर्नर पनि हुनुहुन्छ, उहाँ हुनुहुन्छ डाक्टर भेग बहादुर थापाज्यू। आउनुहोस् उहाँलाई स्वागत गरौँ। नमस्कार, स्वागत छ यहाँलाई खोज मिडियामा। आरामै सन्चै हुनुहुन्छ यति बेला? ठिकै छ, ठिकै छ। पोखरा आउनु भएको छ, कस्तो छ पोखराको बसाइ सर? रमणीय ठाउँ हो, हजुर, आफ्नो जन्मस्थल जिल्ला हो, हजुर, अब पोखराको विकास हेर्दाखेरि चाहिँ आकर्षक चाहिँ धेरै कुराहरू छन्, प्रकृतिले चाहिँ सुन्दरता दिएको छ, अब यहाँ आएर अहिले जेसीको जुन एउटा समारोह छ त्यसमा सहयोग हुनुको लागि म आएको। कति दिनको बसाइ हुन्छ सर पोखरा? अब दुई तिन दिनको मात्रै छोटो बसाइ। मलाई ठ्याक्कै तपाईँको उमेर सोध्न मन लाग्यो,
ठ्याक्कै भन्नुपर्दा कति उमेर भयो हजुर? म 90 प्रवेश गर्ने हालहालमा छु। ओहो, 90 वर्ष भयो भनेपछि त भइसकेको छैन, हुँदै हुनुहुन्छ। मलाई त ठ्याक्कै तपाईँ 90 वर्ष भन्ने बित्तिकै सानो उमेरलाई जोड्न मन लाग्यो कि, किनभने अब त्यो बेला र अहिले भनेको त धेरै फरक हो होइन। त्यो भनेको ढुङ्गे युगदेखिको समय हो होइन, तपाईँहरू भनेको ढुङ्गे युगदेखिको राणाकालको थियो हजुर, नेपाल एउटा प्रकारले संकुचित अवस्थामा थियो हजुर। अब राणा शासनको अन्त्य हुने बेला चाहिँ आइरहेको बेला थियो हजुर, समाज अलिकति द्वन्द्वग्रस्त थियो। अब त्यो बेला सानै उमेरदेखि चाहिँ परिवर्तनको सिलसिला देखेर हुर्किएको र आज जुन अवस्थामा पुगेको छौँ, धेरै टाढा यात्रा सफल भएको छ, अगाडि बढेको छौँ। समस्याहरू नभएका पनि तर समस्या हुँदाहुँदै पनि नेपालले आफ्नो परिचय आफ्नो योगदानमा चाहिँ पछाडि परेको छैन। तपाईँहरू त्यो राणाकालको शासन र अहिलेको शासनलाई तुलना गर्दा चाहिँ तपाईँ कसरी हेर्न चाहनुहुन्छ? त्यसलाई एउटै तराजुमा राखेर हेर्न सकिन्न हजुर। अब त्यो एउटा जहाँगे शासन थियो, कडा नियमहरू थियो, एउटा परिवारले आफ्नो चाहिँ अखडा जमाएर सन्तानको राज्य सञ्चालन गरेको थियो। त्यसको सङ्घर्ष त्यसलाई सङ्घर्षको रूपमा दिएर जुन प्रजातान्त्रिक खुलापनको चाहिँ अभ्यासको स्वरूप हो, त्यसलाई त्यहाँ हेर्दाखेरि चाहिँ लामो यात्रामा अगाडि बढेका छौँ, प्रगति हुँदैछ, समस्याहरू छन्, तर मुलुकले चाहिँ जुन छलाङ मारेको छ त्यसलाई निरन्तरता दिने चुनौती बाँकी छ। तपाईँ सानो उमेरमा हुँदा नि बाल्य अवस्थामा चाहिँ कस्तो स्वभावको हुनुहुन्थ्यो सर? मलाई तपाईँको बाल्य अवस्थालाई मेरो परिवार चाहिँ सैनिक चाहिँ पूर्वाधार भएको चाहिँ परिवार हो हजुर, त्यसले गर्दाखेरि चाहिँ अब एक प्रकारको जुन परिवर्तन नेपालको त्यो बेलाका युवाहरू त्यो बेलाको चाहिँ बुद्धिजीवीहरूले चाहेका थिए, त्यो चाँडो गतिमा अगाडि बढ्न सकेको थिएन, एक व्यक्तिहरूलाई चाहिँ नराम्रो व्यवहार गरिन्थ्यो। त्यसलाई हेरेर त के अहिले नेपाल धेरै छलाङ मारेको छ, विश्वमा अहिले एउटा परिचित मात्र होइन योगदान गरिदिने समान आधार लिएर योगदान गर्ने अवस्थामा नेपाल छ। त्यही गतिबाट नेपाल अगाडि बढ्छ भन्ने विश्वास। यति बेला नेपालमा एकदमै मन्दी पनि लागेको छ होइन, यो मन्दीको बारेमा तपाईँ के भन्न चाहनुहुन्छ? होइन, अहिले अहिलेको विश्वबाट अप्ठ्यारो अवस्थामा पुगेको छ हेर्नुहोस् हजुर, दोस्रो युद्धपछि शान्ति बहालीको प्रक्रियाबाट नयाँ नयाँ चाहिँ सोचाइहरू अगाडि बढाएर जुन प्रजातान्त्रिक जनमुखी र आर्थिक उन्नतिको चाहिँ प्रक्रियालाई अगाडि बढाउने संरचना बनेको थियो, तिनीहरू अहिले हालचाल गरेर चाहिँ कमजोर देखिँदै गएका छन्, अगाडि बढ्न सकेको छैन, द्वन्द्व छ, लडाइँ भइरहेको छ। हाम्रो अब नेपाली चाहिँ दाजुभाइ दिदीबहिनीहरू पनि पलायन हुने एउटा अवस्था छ, त्यसबाट चाहिँ आफू र उसबाट वञ्चित मात्र त्यस उनीहरूले गर्नुपर्ने उत्तरदायित्वको उत्तरदायित्व गर्नलाई अब अप्ठ्यारो परेको मात्र होइन, एक प्रकारले हेर्दाखेरि चाहिँ चिन्ताजनक अवस्था छ। विश्वव्यापी नै हलचलमा हाम्रो छिमेकीमा समस्या छ, हाम्रो बाह्य जगतमा समस्या छ, त्यो सबै कुरालाई बुझेर आफ्नो धारणालाई अगाडि राखेर देशको प्रगति र उन्नतिको सहभागिताको लागि पुनर्जागरण गर्नुपर्ने अवस्था छ हजुर। पूर्व राजदूत पनि हुनुभएको नाताले अहिलेको राजदूतहरू पार्टीगतबाट नियुक्ति हुन्छ होइन, पार्टीगतबाट नियुक्ति हुनुभएको राजदूतहरूले नेपालीहरूको लागि चाहिँ के गर्न सकिन्छ होला, राम्रो काम गर्न सकिन्छ होला उहाँहरूले अबको दिनहरूमा? अहिलेसम्म त यस्तै छ देश। कुन प्रक्रियाबाट छनौट हुन्छ भन्ने कुरो चाहिँ हजुर महत्त्वपूर्ण कुरो छ, कुन व्यक्तिले कहाँ गएर कुन परिवेशमा चाहिँ देशको उन्नतिको लागि प्रगतिको लागि परिचयको लागि योगदान गर्न सक्छ भन्ने कुराको विचार गरेर
छनौट भयो भने नतिजा राम्रो हुन्छ. कता कता हामीहरू अहिले त्यहाँ एउटा विभाजित मानसिकताबाट देशमुखी भन्दा पार्टीमुखी या समूहमुखी या चाहिँ समूहमुखी भयो धारणाले गर्दाखेरि चाहिँ सही प्रतिनिधित्व हुनलाई प्रयत्न गर्नुपर्ने मानसिक सोचाइमा परिवर्तन ल्याउनु पर्ने अवस्था छ. त्यसलाई सम्झिएर त्यसलाई बुझेर त्यो अनुसारको चाहिँ व्यवहार गर्ने चुनौती चाहिँ बाँकी नै छ. अब उहाँहरूले त्यो खालको व्यवहार गर्नको लागि चाहिँ तपाईँको व्यक्तिगत तर्फबाट कस्तो सल्लाह सुझाव दिन चाहनुहुन्छ? सल्लाह सुझाव भने त मागेदेखि म त अब वयोवृद्ध भइसकेँ. हजुर. ए अब आफूले आफ्नो काम गर्ने जाँगर भएको बेलामा गर्ने कुराहरू त गरेर अवकाशको दिन नै पाएको व्यक्तिले हामी आफ्नो अनुभव चाहिँ सेयर गर्न सक्छौँ. अनुभवबाट बाटो लाभ कसरी लिन चाहेमा आफ्नो पालामा यो कुरो गरेको थिएँ त्यसबाट लाभ हुन्छ भन्ने कुराहरू गर्नलाई इच्छुक छौँ. तर क्रियाशील सक्रिय भूमिका चाहिँ नि खेल्ने समय त गइसक्यो. उहाँहरूलाई दिने सुझाव चाहिँ कस्तो रहन्छ तपाईँको व्यक्तिगत तर्फबाट? आफूले गरेको बेलामा भएका उपलब्धिहरूको आधारहरू के हुन् भन्ने कुरोको परिचय दिने चाहिँ एउटा सकारात्मक सोचाइ हो. त्यो अब त्यो माग्दिनँ नमागे सुझाव दिएर हिँड्ने कुरो भएन. हजुर. उहाँहरूले चाहिँ हजुरसँग सुझाव लिन आउनु पर्यो त्यही भन्न चाहनुहुन्छ. अहिलेसम्म तपाईँलाई हाम्रा राजदूतहरूले व्यक्तिगत रूपमा बसेर भित्र रूपमा केही सल्लाह सुझावहरू लिने त्यस्तो भएको छ कि छैन अहिलेसम्म? होइन, आकल झुक्कलमा चाहिँ परिचय भएका व्यक्तिहरू या पहिले साथमा काम गरेका व्यक्तिहरू ले सुझाव माग्ने सम्पर्क राख्ने अब सुझावको आदान प्रदान गर्ने बहस गर्ने बिचबिचमा चाहिँ नभएको त होइन. तर अहिलेको बेलामा चाहिँ एक प्रकारले हेर्दाखेरि सांस्कृतिक सोचाइबाट चाहिँ प्रेरित भएर कार्य सञ्चालन भयो भने अब देशले उपलब्ध गर्न सक्ने फाइदा लिन चाहिँ असर सजिलो छैन. अहिले चाहिँ हाम्रो देशमा यो गठबन्धनहरू भइरहँदा यो पार्टीगत रूपमा गठबन्धनहरू भइरहँदा चाहिँ देश उथलपुथल भइरहँदा हाम्रो देशको जुन राजनीतिक व्यक्तित्वहरू हुनुहुन्छ अब अस्ति भर्खरै हाम्रो प्रधानमन्त्रीजीले पनि भन्नुभयो प्रचण्डजीले पनि म हुन्जेल देश यस्तै हुन्छ उथलपुथल हुन्छ भन्नुभएको थियो. तर उहाँ एउटा प्रधानमन्त्री जस्तो व्यक्तित्वले त्यो भन्न त नहुने हो तर भनिहाल्नुभयो. यो बारेमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? कस्तो खालको सुझाव दिन चाहनुहुन्छ? हजुर, यो गठबन्धनको बारेमा जुन गठबन्धन भयो अनुमान गर्न सक्दैन कि कुन सोचाइबाट उहाँ प्रेरित हुनुभयो. परिवर्तन त आउँछ तर नकारात्मक हिसाबबाट परिवर्तन चाहिँ हुन्छ भन्ने धारणा व्यक्त गर्ने चाहिँ त्यति अब सहज कुरा होइन. अब उहाँ त परिवार चाहिँ परिवर्तनको लागि चाहिँ युद्धदेखि लिएर प्रधानमन्त्रीसम्म हुनुभएको व्यक्तिले कि आफ्नै के सोचाइबाट गर्नुभयो त्यो भन्ने भएको छ. तर परिवर्तनको लागि परिवर्तन होइन, प्रगतिको लागि परिवर्तन हुनुपर्छ भन्ने सोचाइ चाहिँ स्वागत हुन्छ. अबको दिनहरूमा चाहिँ जुन उहाँले दिनुभएको अभिव्यक्ति छ त्यो चाहिँ परिवर्तनको लागि हो, राम्रो परिवर्तनको लागि हो भने चाहिँ त्यो खालको अभिव्यक्ति राम्रै हो भनेर सोच्नु पऱ्यो होइन. यति बेला तपाईँ जेसिसको कार्यक्रममा पनि आउनुभएको छ होइन, के हुँदैछ यो जेसिसभित्र चाहिँ अहिले देशमा अब युवाहरू त धेरै जस्तो बाहिरिँदैछ होइन, विदेशिनु परेको छ, तर जेसिसले चाहिँ विदेशिनु रोक्न सक्छ युवाहरूको लागि? अब हेर्नुहोस्, जेसिस भन्दाखेरि चाहिँ नि प्रगतिशील सोच विचार राख्ने अध्ययनशील व्यक्तिको समूह हो. उमेरको हिसाबले पनि चाहिँ अब 40 वर्षभन्दा कम उमेरको व्यक्तिहरू 20-22 वर्षको उमेरदेखि देशको प्रगतिको लागि आफ्नो प्रगतिको लागि समाजको परिवर्तनको लागि योगदान दिन सक्ने क्षमता भएका व्यक्तिहरू जेसी आफैले चाहिँ हम्फालेर बाहिर चाहिँ सहुलियत खोजेर गएको
त कम हुन्छ तर जुन पलायनको एउटा चाहिँ अवस्था सिर्जना भएको छ त्यसको चाहिँ अब त्यसलाई रोक्नको लागि भनौँ या त्यसलाई प्रतिकार गर्नको लागि जुन देशभित्रको चाहिँ संरचनाले मौका दिन्छ अवसर दिन्छ र बाहिर जाने कुरा मनमा आउनु सक्दैन त्योप्रति अत्यन्त प्रगतिशील भएर खास गरेर भन्यो भने अहिले त दुःखद समाचारहरूमा नेपालीहरूले गएर अरूको लागि लड्दाखेरि मरेको अब प्राचीन अवस्थामा चाहिँ गोर्खाको इन्डो नेपाल वार हुँदाखेरि गोर्खाले देखाएको बहादुरी देशको रक्षा गर्नुको लागि थियो अहिले गएका पलायन भएका व्यक्तिहरू आफ्नो प्रगतिको लागि भनौँ या उनीहरूले योगदान दिन सक्ने मुलुकलाई चाहिँ हित हुने कुराबाट चाहिँ पुनर्सोचाइ गर्ने अवस्था आयो भनेपछि अबको दिनमा चाहिँ जेसिसले अझै पनि युवाहरूको लागि राम्रो कामहरू गर्दै हुनुहुन्छ तपाईँ यो उमेरसम्म आउँदाखेरि तपाईँ त अब त्यो बेला त जवान हुनुहुन्थ्यो होइन जुन बेला 14-15-16 वर्ष भयो 30-45-50 त अझै जवानी जस्तै हुन्छ नि होइन हरेक कामहरू गर्न सकिन्छ हरेक कुराहरू गर्न सकिन्छ त्यो बेलालाई फर्केर हेर्दा चाहिँ कस्तो लाग्छ आज यो उमेरसम्म आउँदा हेर्नुहोस् नेपालले प्रगति गरेको छ प्रगति नगरेको होइन हजुर बिचबिचमा अवरोध आएको छ अप्ठ्यारोपन हजुर आन्तरिक कारणले गर्दा बाह्य कारणले गर्दाखेरि पनि अवरोधहरू नभएका होइन तर त्यो ती कुराहरूलाई हेरेर एउटा आफ्नो देशको हित र प्रगतिको लागि नागरिकको चाहिँ हकितको सुरक्षाको लागि आफ्नो भूभागको चाहिँ संरक्षणको लागि जुन प्रयत्न हुनुपर्ने हो त्यो चाहिँ राजनीतिक तहदेखि लिएर सामाजिक तहदेखि लिएर सञ्चार माध्यमबाट सबैले अवगत गरेर नयाँ सोचाइ र नयाँ मोड दिने बेला आएको छ ढिलो नै भए भइसकेको भनेपछि अबको दिनमा चाहिँ के गर्यो भने नेताहरूले हाम्रो प्रधानमन्त्रीदेखि लिएर होइन सांसददेखि लिएर हरेक नेताजीहरूले चाहिँ देशको लागि कस्तो खालको उद्योगहरू खोल्यो भने चाहिँ देशको युवाहरू देशमै रोकिन सक्छ होला त्यो प्रगतिको आधारहरू त हेर्नुहोस् खुलस्त छ कसले कति प्रगति गरेको छ भन्ने कुरोको चाहिँ आफ्नो अनुभव मात्र होइन बाह्य आफ्नो छिमेकी र बाह्य जगतले गरेको कुराहरूको चाहिँ सोचाइबाट पनि सकारात्मक अवस्थाको सिर्जना गर्न सकिन्छ त्यो हिसाबबाट हेर्दाखेरि चाहिँ नि राजनैतिक द्वन्द्वबाट परिवर्तन आएको चाहिँ संरचनाले गम्भीर सोचाइबाट अगाडि बढ्नुपर्ने एउटा चुनौती अझ बढी देखिएको छ अब चाहिँ के हुन्छ होला हाम्रो देश अबको दिनमा जुन उहाँहरूले परिवर्तन ल्याउँछु परिवर्तनकै लागि हामी लागि परेका छौँ भनिरहँदाखेरि अबको दिनमा परिवर्तन आउँछ होला देश सोचे जस्तो हुन्छ होला जनताले सोचे जस्तो हुन्छ होला ढिलो होला तर नहुने चाहिँ कुरो छैन जनता जागरुक छन् अब आफ्नो देशमा नभएको अब मौका अवसर खोज्नलाई बाहिर गएको पनि चाहिँ जीवन अर्पण गरेका छन् परिवारलाई पालेका छन् अब तर यो जम्मै कुरालाई मुलुक केन्द्रित हुनुपर्ने चाहिँ सोचाइको अहिले कमी देखिएको छ राजनीतिक द्वन्द्व बढेको छ सामाजिक एकताको चाहिँ भावना कमजोर हुँदै गएको छ र बाँकी विश्वको अनुभव हेरेर प्रगतिशील एउटा आधार सिर्जना गर्ने चुनौती अझ ठुलो छ हाम्रो देशमा अस्ति भर्खरै इन्टरनेसनल एयरपोर्टमा 30 किलो सुन पनि समातियो होइन यो होइन त्यो त्यो छ है अब ती देखिएका चाहिँ विकृतिहरूलाई चाहिँ सँग त सङ्घर्ष गर्नुपर्छ अब त्यसलाई हेरेर चाहिँ चिजे भयो भयो भन्ने एउटा धारणा राख्नु चाहिँ नकारात्मक सोचाइ हो देशको हितको विरोध हो तर हाम्रो देशको जनताहरूले चाहिँ त्यो 30 किलो सुन चाहिँ अहिले कहाँ गयो के गर्दैछ भन्ने कुराहरू छ यो बारे तपाईँ के भन्न चाहनुहुन्छ होइन यसको कानुनी आधार छन् सबै आधारहरू छन् त्यसको चाहिँ लागू गर्ने प्रक्रिया दर हुनु पर्यो
अबको दिनमा हाम्रो नेताहरूले फेरि पनि जनताको लागि नै सङ्घर्ष गरिरहँदा होइन यो भ्रष्टाचार निर्मूल गर्नको लागि उहाँहरूको जुन अभियानहरू छ त्यो भ्रष्टाचार निर्मूल गर्नको लागि देशमा अझै कस्तो खालको कानुन ल्याउनुपर्छ होला सर? होइन, कानुनको अभाव होइन, हजुर, कार्यान्वयनको अभाव हो। कानुन छ तर कार्यान्वयन भएको छैन छैन त्यसैले चाहिँ दरिलो प्रशासन र गतिलो आचरणको चाहिँ जुन रास आएको छ हजुर त्योसँग चाहिँ त जुझ्नुपर्छ, त्यसलाई प्रतिकार गर्न सक्नुपर्छ र नयाँ आयामको सुरुवात हुनुपर्छ। भएका कुराहरूको चाहिँ प्रक्रियालाई चाहिँ दह्रो गर्नुपर्छ। हाम्रो नेपाल एउटा धर्मनिरपेक्ष देश भनेर पनि चिनिन्छ होइन, सबैले सबैको धर्मलाई सम्मान गर्नुपर्छ, मान गर्नुपर्छ, मान्न पाउनुपर्छ भन्ने पनि छ। तर यो पछिल्लो समयमा जोड्नु नै पर्दा हाम्रो बमजन रामबहादुर बमजनको कुरालाई जोड्नु पर्दा उहाँ अहिले कारागारमा हुनुहुन्छ होइन, उहाँले जुन कार्य गरेको भन्ने आरोपहरू लागेको छ, मिथ्या आरोपहरू छ, त्यो आरोपहरू लागिरहँदा चाहिँ अब उहाँलाई चाहिँ कस्तो खालको सजाय हुन्छ होला? होइन, म व्यक्तिगत समस्यामा प्रवेश गर्न चाहन्न, हजुर, मलाई त्यति राम्रो चाहिँ ऊ पनि छैन, हजुर, तर सही राम्रो कानुन सही चाहिँ लाग्यो यसको इम्प्लिमेन्टेसनको आवश्यकता चाहिँ छ। भनेपछि उहाँलाई अब जे गर्नुहुन्छ कानुनले होइन कार्यान्वयन गर्दै जाँदा उहाँको छानबिन हुँदै जाँदा आफ्नै प्रक्रिया छ, हजुर। आगामी दिनहरूमा चाहिँ अब तपाईँ त एउटा उमेरले पनि वृद्ध हुनुभयो होइन, अब यो गर्ने त्यो गर्ने सोच त हुन्छ नै, तर पनि अब उमेरको हिसाबले आफ्नो शक्तिको हिसाबले पनि कुनै कुनै कुराहरू गर्न नसकेको अवस्था पनि होला, अझै पनि गर्ने आँट होला कि अबको योजनाहरू अझै पनि तपाईँको उमेर छुन्जेल अझै यसरी हिँड्न सकुन्जेल चाहिँ के गर्छु भन्ने सोच छ सर तपाईँको? होइन, अब यो जम्मै कुराको फिरस्ती त दिन सकिन्न, हजुर, तर आफ्नो शरीर ऊर्जा र चाहिँ जाँगरले साथ दिएमा आफूले गरेको कुराहरूको मध्येको कुनले ठिक भयो कुन बेठी भयो भन्ने कुराको सर सुझाव माग्न चाहेमा सल्लाह गर्न चाहेमा चाहिँ बाँकी जिन्दगीमा पनि अलि सार्थक अभ्यासमा रहने इच्छा छ, तर परिस्थितिमा भर पर्छ। परिस्थिति कस्तो आउँछ होइन अबको दिनहरूमा? यति बेला हजुरको मिसेस पनि सँगै हुनुहुन्छ होइन, हामीले क्यामेरा ब्याकमा देखिरहेको छौँ। उहाँले चाहिँ अहिलेसम्म तपाईँलाई साथ दिँदै गर्दाखेरि उहाँसँगको प्रेम सम्बन्ध चाहिँ कसरी जोडिनु भयो मलाई चाहिँ त्यो सोध्न मन लाग्यो। सुरुमा भेटघाट भएदेखि अहिलेसम्म चाहिँ सुमधुर एउटा चाहिँ सम्बन्ध छ, हजुर, एउटाले अर्कोलाई चाहिँ पूरकको रूपमा चाहिँ जिन्दगी बिताइरहेका छौँ। अब त्यो त्यसले दिएको चाहिँ सान्त्वना ले चाहिँ अप्ठ्यारो समस्याहरूसँग जुझ्न पनि चाहिँ ऊर्जा दिएको छ, हजुर, र हामी दुईजनाको गर्दाखेरि भेरी भन्छौँ, लेख र रिताको चाहिँ जुन सम्बन्धको आधार छ त्यो चाहिँ बाजुन्जेलको लागि चाहिँ एउटा पोषक हो। तपाईँहरू प्रेम विवाह हो कि बाघी विवाह हो सर? अब मैले उनलाई पहिलोपटक देखेपछि मनमा चाहिँ प्रवेश गरेको धारणालाई निरन्तरता दिएर सम्बन्ध जोडिएको छ, त्यसको लामो इतिहास छ र बाँकी जीवनको लागि पनि एउटा त्यसले त्यो सोचाइले निरन्तरता पाएको छ। कसरी जोडिनु भयो तपाईँहरू काम गर्ने क्रममा जोडिनु भयो अथवा राजनीतिक क्षेत्रबाट जोडिनु भयो? होइन, अब के अब खेल स्कुल लाइफमा जोडिनु भयो? स्कुल लाइफमा स्कुल खेलको प्रसङ्गमा मैले उनलाई देखेपछि मनमा जुन धारणा आयो हजुर अब त्यसलाई चाहिँ फलो भन्छ त्यो त्यसलाई चाहिँ निरन्तरता दिएर सब विवाह सम्बन्ध। उहाँ खेलाडी हुनुहुन्थ्यो, उहाँ ब्याडमिन्टनको च्याम्पियन हुनुहुन्थ्यो, मैले त्यो देखेको हो। अब त्यो त्यसले दिएको त्यसले प्रवेश मनमा दिएको जुन प्रवेश छ त्यसले त्यसबाट चाहिँ सम्बन्ध जुटेको र अहिले अब हामी
हाम्रो सहवास त सजिँदै भएको चाहिँ लामो अवधि भइसक्यो। ए हजुर। अब बाँकी जिन्दगीको लाभको पनि सहारा त्यही एउटा अर्कोलाई सहारा दिने अवस्था चाहिँ अटुट रहन्छ। तपाईँ चाहिँ उहाँले खेल्नुभएको खेल देखेर उहाँसँग आकर्षक हुनुभयो त्यो बेला, त्यो खेलले जोडेको सम्बन्ध अहिलेसम्म निरन्तरता छ होइन, सुमधुर छ, अझै पनि सुमधुर नै रहनेछ पाचुन्जेललाई हामी त्यही आशा गर्छौँ। र उहाँलाई चाहिँ तपाईँ कसरी सम्मान गर्नुहुन्छ, कुन शब्दले उहाँलाई उहाँको बारेमा व्याख्या गर्नुहुन्छ? अहिले कहिले कहिले उसको नाउँबाट कहिले कहिले चाहिँ कपाल कल्पित चाहिँ सोचाइबाट हजुर त्यही हो। कहिलेकाहीँ तपाईँहरू रमाइलो कुराकानी पनि हुन्छ होला होइन, कस्तो हुन्छ त्यो रमाइलो कुराकानीहरू गर्दाखेरि चाहिँ कतिको रमाइलो लाग्छ? उहाँले भन्नुभएको कुराहरू चाहिँ कहिलेकाहीँ हुन्छ नि, यो कुराले चाहिँ हामी एकदमै रमाइलो हुन्छ भन्ने कुरा चाहिँ त्यो त उहाँलाई सोध्नुहोस् अब ठिकै छ भने हजुर उहाँसँगै सोध्नु पऱ्यो। उहाँले फेरि नाइ म नबोलौँ भन्नुहुन्छ होइन, मैले अघि पनि कुरा चाहिँ राखेको थिएँ होइन, ठिक छ तपाईँहरू अझै पनि रमाइलो गर्नु होला होइन, पोखरा राम्रोसँग घुम्नु होला। पोखरामा कुन कुन ठाउँलाई तपाईँलाई एकदमै यो ठाउँ देख्न मलाई हेर्न मन लाग्यो भने? पोखरा बडो रमणीय ठाउँ छ हजुर, यहाँ चाहिँ पहाडदेखि लिएर अब जल स्रोतको आधार तालहरूदेखि लिएर हजुर यो एकबाट आकर्षक एउटा ठाउँ छ। यसको छेउछाउमै म जन्मेको हुनाले गर्दाखेरि पनि सामिपीको पनि हर हिसाब छ, त्यसले गर्दाखेरि चाहिँ पोखरा चाहिँ बिचबिचमा आउने जाने, यहाँको चाहिँ रमणीय दृष्टिबाट प्रभावित हुने, यहाँ अहिले गरेको प्रगत जुन प्रगति र अग्रगामी कदमहरू छ त्यसले पोखरालाई एउटा आकर्षक पर्यटन केन्द्रको रूपमा पनि विकसित भइरहेको छ। नेपालीहरू मात्र होइन, बाहिरी जगतबाट पनि मान्छेहरू चाहिँ आउँछन्। यसको प्रकृतिले दिएको चाहिँ जुन सुन्दरता छ त्यसको चाहिँ सहभागी चाहिँ विभिन्न पुस्ता भएका छन्, त्यो निरन्तरता चाहिँ जारी रहन्छ। पोखरा एउटा पर्यटकीय क्षेत्र भनेर पनि चिनिन्छ होइन, अहिले अब पछिल्लो समय पर्यटकहरू अलिकति कम कम आएको हो कि देशमा भन्ने चाहिँ भएको छ? राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिले निर्धारण गर्ने कुरो हो हजुर, त अब द्वन्द्वको बेलामा पर्यटनहरू आउनु बन्द थियो हजुर, अब अहिले फेरि परिचालित हुन लागेको छ हजुर, यसको सौन्दर्य यसको आकर्षणको आधार निरन्तर रहिरहन्छ। बिचबिचमा अवरोध भएको कारणले गर्दाखेरि चाहिँ केही चाहिँ कहिले कहिले कहीँ अवरोध हुन्छ, तर यसको चाहिँ जुन सुन्दरता र प्राकृतिक चाहिँ आकर्षणहरू छन् त्यसले चाहिँ निरन्तरता चाहिँ पाउँछ। अबको दिनहरूमा चाहिँ पर्यटक अलिकति नेपालमा भित्रिने सम्भावना छ, यो सम्भावना हुँदै गर्दा चाहिँ अझै पनि नेपालमा पर्यटकहरू भित्राउनलाई के चाहिँ अझै गर्नुपर्छ होला नेपालले? त्यो अब नेपालीहरूले त गरिरहेको छन्, यहाँको चाहिँ अहिले होटलहरूदेखि लिएर चाहिँ पानी पानीको क्रियाको कुराहरू, पहाड चढ्ने जुन कुराहरू भएका छन्, अब हिमालयहरू गर्ने कुराहरूदेखि लिएर त्यसलाई अझ बढावा दिने चाहिँ चुनौती भएको छ हजुर। अबको दिनहरूमा अझै पनि यस्तै खालको कुराहरू बढ्दै गयो भने नेपालमा पर्यटक अझै धेरै भित्रिने सम्भावना छ। के भन्न चाहनुहुन्छ? अब हामी समयको अन्तिम अन्तिममा छौँ, हाम्रो देशमा जुन राजनीतिक क्षेत्रबाट पनि उथलपुथल भइरहेको अवस्थामा, युवाहरू पनि विदेशिने यो अवस्थामा, र देशमा यो आर्थिक मन्दी पनि भएको अवस्थामा छौँ होइन, यस्तो अप्ठ्यारो अवस्थामा हामी गुज्रिरहेका नेपालीहरूको लागि चाहिँ के भन्न चाहनुहुन्छ अन्तिममा जाँदा जाँदै? होइन, प्रगतिको आधारलाई समातेर एउटा एक एक एउटा समूहले अर्को समूहलाई चाहिँ तिरस्कार होइन, माया गरेर स्नेह गरेर सद्भाव बढाएर आन्तरिक शान्ति र प्रगतिको चाहिँ आधारलाई दरिलो बनाउने, बाह्य जगतलाई आकर्षक बनाउने, यी कुराहरूमा चाहिँ बढी ध्यान दिनुपर्ने छ। अब द्वन्द्वको अन्त भएर हामी अहिले चाहिँ जुन शासकीय प्रणालीमा गरेको छौँ त्यसलाई अझ परिमार्जन गरेर अब यो प्रक्रियालाई चाहिँ अगाडि बढाउने चुनौती छ, जुन कुरामा नेपालीहरू सजग हुनुपर्छ र हाम्रो राजनीति र सामाजिक
चाहिँ सञ्जालले यसी कुराहरूलाई चाहिँ प्रगतिको आधार बनाउने जमर्कोमा लाग्नुपर्छ। धेरै धेरै धन्यवाद छ यहाँलाई, आफ्नो अमूल्य समय दिनुभयो। अब पनि हामी छुट्टौँ है त। हस्, धन्यवाद।